मिल्नुपर्छ होइन भने यिनको हैसियत के हुन्छ पार्टी यिनले फुटाल्न पाउँछन् जनताले रगत र पसिना खर्चेर बनाएको पार्टी हो एकदम दुःख लाग्छ सुदर्शनजी भन्नुपर्दाखेरि आज पार्टीमाथि दुईजना नेताको यत्रो रजाई यो पार्टी चाहिँ पैतृक सम्पत्ति हो दुईजना नेताको यिनको चाहिँ पैतृक सम्पत्तिको विरासत लिएर आएका हुन् र यी दुईजना नेताले होइन नि यो पार्टी त नेपाली जनताले यो स्पेसली वामपन्थीहरू यो पार्टीलाई वामपन्थीमा मार्क्सवादमा विश्वास गर्ने कार्यकर्ताहरूले आफ्ना भविष्यवक्ता बुङ्ग बनेका छन् कतिपय युवा नेताहरू राजनीति नै गर्छु भनेर पाएका जागिर नखाएर कतैतिर भएका जागिरी छोडेर 54 सालका निर्वाचनमा धेरैजनालाई गाविस सदस्य लडाउनको लागि जागिरबाट छुटाइएको छ पेन्सन हुन एक वर्ष बाँकी रहेकाहरू पेन्सन हुन 1 महिना बाँकी रहेकालाई पनि छोडेर आइएको छ पेन्सन हुन 1 महिना बाँकी रहेका शिक्षकलाई पनि जागिरी छोटाएर चाहिँ पार्टी बचाउनु पर्छ भनेर चाहिँ गाविस सदस्यमा लडाइएका छन् त्यसरी चाहिँ मान्छेका जीवनसँग खेलेर भविष्यसँग खेलेर मान्छेले चाहिँ आफ्नो जीवनलाई धरोटी राखेर भविष्य धरोटी राखेर आफ्ना सम्पूर्ण कुराहरू चाहिँ धरोटीमा राखेर चाहिँ पार्टीका लागि चाहिँ लगानी गरेर कार्यकर्ताले बजाइदिएको पार्टी हो यो त मैले मेरो गाउँमा मेरो बुवाको विरुद्धमा मेरो आमालाई उम्मेदवारी दिएको थिएँ त्यो त मैले परिवारभित्र विद्रोह गरेको नि त्यो बेला मलाई परिवारमा साँच्चै गाह्रो पर्यो होला नि त मेरो बुवा काङ्ग्रेसमा नेपाली काङ्ग्रेसमा विश्वास गर्नुहुन्थ्यो उहाँ उम्मेदवार हुनुहुन्थ्यो मेरो बुवाको प्रतिद्वन्दीको रूपमा मैले मेरो आमालाई उम्मेदवार खडा गरेँ म घरमा विद्रोह गरेको नि हरेक कार्यकर्ता मानौँ न सानो कुरा हरेकले चाहिँ समाजमा विद्रोह गरेका छन् घरमा विद्रोह गरेका छन् नाता पत्ता छुटाएका थिए त्यति बेला आवाज जावत बोलचालै छुटेको थियो पार्टी बचाउनका लागि त्यो सङ्घर्ष गरेर त्यो लगानी गरेर लेबी तिरेर आजसम्म लेबी तिरेर बनाएको पार्टी अनि यिनले बाउको चाहिँ पेवा हो यिनको मन लाग्दो गर्न पाइन्छ पार्टीमा पाइँदैन त्यसकारण अब यी अभिभावक के भूमिकामा बस्छन् र दोस्रो पुस्ता अगाडि सर शेरबहादुर देउवा पनि दोस्रो पुस्ताका थिए त्यति बेला विद्रोह गरेर शेरबहादुर देउवाको मदन भण्डारी पनि दोस्रो पुस्ताका थिए विद्रोह गरेर पुष्पलाल छोडेर आएकै त हुन् नि त त्यो बेला केहीले हिम्मत गरे मदन भण्डारीले पनि हिम्मत गरेका हुन् शेरबहादुर देउवाले पनि गिरिजासँग लडेरै आएका हुन् जो सफल पनि भए त्यसरी आएका हुन् केही हिम्मत त गरेका हुन् तर अहिलेको यो पछिल्लो जेनेरेसन यो तेस्रो पुस्ता भनौँ के अरे यसलाई त यो तेस्रो पुस्तामा चाहिँ त्यसरी विद्रोह गरेर वैचारिक किसिमले आफूलाई स्थापित गर्ने र अत्याचारका भित्र निरङ्कुशताभित्र एकलौटीका विरुद्ध लड्न सक्ने मानसिकता अझै डेभलप नभइसकेको हो कि तर हुन्छ यो समय परिवेशलाई गराउँछ एउटा वर्ग छ क्या एउटा यस्तो वर्ग छ त्यो व्यवसायी वर्ग जसले तत्कालीन नाफा मात्रै खोजिरहेको हुन्छ कमाउन मात्रै खोजिरहेको हुन्छ त्यसको कुनै पार्टी पनि छैन सिद्धान्त पनि छैन विचार पनि छैन व्यक्ति पनि छैन त्यो चाहिँ जुन आउँछ व्यक्ति छैन त्यो ओली सरकारमा आउँदा त्यतै धाएको त्यतै धाउँछ अब फेरि त्यो सट्ट परिवर्तन भएर अब देउवाको बुढा नीलकण्ठभित्र पस्न थाल्छ त्यो भित्र पस्ने भराङहरूलाई थाहा छ फेरि आफू डाइरेक्ट पस्न सक्दैन सुरुमै त्यो भराङहरू प्रशस्त थाहा छ यो भराङबाट चढेपछि किचनमा पुगिन्छ यो बुढाडुलाको किचनमा पुगिन्छ यो भराङबाट चाहिँ बालकोटको किचनमा पुगिन्छ यो भराङबाट कोटेश्वरको किचनमा पुगिन्छ भनेर भराङहरू प्रष्ट थाहा पाएको एउटा वर्ग छ त्यो वर्गबाट ओली देउवा जोगिनुपर्छ जुन वर्गलाई पार्टी नेता त्योपट्टि उसलाई ध्यान मतलब छैन त्यस्तो त्यो चाकरीबाजबाट त्यो एउटा संस्थागत भएको चाकरीबाज छ जुन नेपालमा त्यो संस्थागत चाकरीबाजबाट उनी मुक्त हुन सक्नुपर्छ त्यसले शेरबहादुर देउवा चाहिँ 4 पटक प्रधानमन्त्री हुनुभयो संविधान लायक काम अहिलेसम्म गर्नुभएको छैन यो भन्न कति हिचकिचाइ मान्न पर्दैन एउटा काम उहाँले गर्नुभएको छैन केही नगर विकृति त पजेर विकृति देखेर धेरै सदस्य मन्त्रीमण्डलका विकृति देखेर त्यो विकृतिका नायकी फेरि शेरबहादुर देउवा नै हो भनेर बुझेका छन् नेपाली जनताले भनेर पनि आवश्यकता छैन र देउवाबाट के आशा गरिएको हुन्छ नेपाली जनताले के आशै गरेका छैनन् त्यो आशा नगर्नु उहाँको लागि एउटा अवसर हो किन आशा गरे नगर्नु अवसर जनताले आशा नगर्नु उहाँको लागि ठुलो अवसर हो उहाँले थोरै गरे पनि यस्तो गर्यो है भन्छ त्यो चाहिँ ठुलो अवसर हो उहाँ साह्रै भाग्यमानी हो ज्योतिषीले साँच्चै जान्ने ज्योतिषी रहेछ भाग्यमानी हो उहाँ उनीले गरेका काममा चाहिँ एउटा चाहिँ यो लिम्बू अधिरा लगायतको भूभागको माग गरे त्यसलाई बिर्सिँदैन नेपालको इतिहासले खैर कति तानासा थिए कति एटोक्रेटिक थिए कति शङ्का थिए कति दम्बी थिए त्यो कुरो पनि मूल्याङ्कन गर्छ इतिहासले कसरी पार्टीको अवस्था यो आयो कसरी नेतृत्व गर्न सकिएन कसरी प्रतिनिधि सभा जोगाउनुपर्छ 5 वर्षको पदावधि पुरा गर्नुपर्छ त्यसकारण अन्तिमसम्म प्रयास गर्नुपर्छ र 5 नम्बर धारा राखेको हो 5 नम्बरमा चाहिँ सांसदलाई दलले व्हिप लगाउन सक्ने व्यवस्था होइन सांसद स्वतन्त्र सांसद कुनै पनि सांसदले विश्वासको मत लिन सक्ने आधार प्रस्तुत गरेमा दिजालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सकिन्छ
भनेको त कुनै पनि सदस्यले, कुनै पार्टीको अध्यक्षले होइन, देउबा कुनै नेपाली कांग्रेसको अध्यक्ष बन्न, सभापति बन्न पुगेको त समय मात्रै हो। कुनै पनि सदस्यले, प्रतिनिधि सभाको कुनै पनि सदस्यले चाहिँ आफूलाई प्रधानमन्त्रीको लागि दाबी गर्न सक्थ्यो र म प्रधानमन्त्री बने भने विश्वासको मत लिन सक्छु भने आधार प्रस्तुत गरेको भए जो पनि बन्न पाउँथ्यो। त्यो अन्तर्गत बनेको हुँदाखेरि त्यसमा मतदान गरेकालाई, मतदानै गरेका कारणले गर्दा त्यसलाई कारबाही गर्न त सकिँदैन। त्यसलाई अब फ्लर क्रस गरेको पनि त्यसलाई भन्न मिल्दैन। फ्लर क्रस पनि स्वविवेक प्रयोग गरे भनौँ न, स्वविवेक प्रयोग गर्न अदालतले दिएको हो। स्वविवेक गरेर संविधानको मर्मले दिएको। त्यसकारण चाहिँ त्यो हो। तर पार्टीले एउटा निर्णय के गर्यो भन्दाखेरि चाहिँ मतदान विश्वासको मत नदिने पार्टीले निर्णय त गर्यो नि त। गरिसके पछाडि पनि पार्टीले भनेको नमानेर मत दिएकोमा स्पष्टीकरण माग्नु चाहिँ स्वाभाविक हो। तर यो स्पष्टीकरण पार्टीले माग्दैमा फेरि पार्टीले कारबाही गरेर सांसदबाट निकाल्छ भन्ने चाहिँ कुरा होइन। त्यो संविधानले पनि दिँदैन। त्यो पार्टीको क्षमता रहँदैन। स्पष्टीकरण माग्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईँलाई निम्त्याएका छौँ। खास गरी सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दिएको परमादेश सँगसँगै असार 29 गते प्रधानमन्त्री नियुक्त हुनुभएका काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले प्रतिनिधि सभाको पहिलो बैठकमा नै विश्वासको मत प्राप्त गर्नुभएको छ। विशेष गरी नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा र जनमोर्चाको पूर्ण समर्थन र नेकपा एमाले भित्रका 22 जना सांसदको पनि समर्थन प्राप्त गर्दै 165 जना सांसदबाट आफूलाई विश्वस्त बनाउनु भएको छ अथवा विश्वासको मत लिनुभएको छ। आज हामी यही विषयवस्तुको पेरिफेरीमा रहेर बहस गर्छौँ। खास गरी नेपालको राजनीतिक दलभित्रका यी विविध पात्रहरू र पछिल्ला राजनीतिक घटनाक्रम विशेष जोड दिन्छौँ। सँगसँगै नेकपा एमालेको र जनता समाजवादी पार्टी जसपा भित्रका आन्तरिक कुराहरू र नेपाली कांग्रेसको अधिवेशनको कुरा पनि जोड्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। निकै रोचक छ नेपालको राजनीति। हजुर, रोचक छ। पछिल्ला घटनाक्रमलाई हेर्ने हो भने सर्वोच्चमा नै गएर ठोकिएका छन् अधिकांश मुद्दाहरू। यो भन्दै गर्दा सर्वोच्च अदालतको परमादेश सँगसँगै 5 दलीय गठबन्धनबाट कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। विश्वासको मत पनि स्पष्ट पाउनुभयो। यो पछिल्ला 2-4 दिन यताका घटनाक्रमलाई निहाल्नु पर्यो भने यहाँले कसरी निहाल्नुहुन्छ? यहाँले धेरै कुराहरू सर्वोच्चसँग गएर ठोकिएको छ भनेर भन्नुभयो। वास्तवमा यो राम्रो होइन। यसलाई सर्वोच्चसँग गएर राजनीति गएर सर्वोच्चसँग ठोकिने र सर्वोच्चले आदेश दिनुपर्ने खालको जब परिवेश आउँछ भने त्यति बेला संसदको सार्वभौमिक शक्ति चाहिँ मृत्यु भइसकेको हुन्छ र संविधान धेरै कमजोर भइसकेको हुन्छ। राजनीतिमा सर्वोच्च पशु भनेदेखि राजनीतिमा न्यायालय पस्दाखेरि त्यसलाई ज्युरिस्टोक्रेसी भनिन्छ। त्यो डेमोक्रेसी होइन, त्यो प्रजातन्त्र होइन, त्यो प्रजातन्त्र पनि होइन, त्यो एनाक्रेसीतिरको अटोक्रेसीतिर त होइन, एनाक्रेसीतिरको यात्रा हो। त्यसलाई ज्युरिस्टोक्रेसी भन्दो रहेछ। जब ज्युरिस्टोक्रेसी पोलिटिक्सभित्र पस्छ त्यसपछि संविधान कमजोर बन्छ, संसदको मृत्यु हुन्छ र राजनीतिक पावर चाहिँ डेमोक्रेसी स्खलित हुन्छ। अहिले नेपालमा प्रजातन्त्र स्खलित भएकै हो। प्रजातान्त्रिक मुलुकमा संसदले नै हरेक कुराको निर्णय गर्ने अधिकार संसदलाई हुनुपर्थ्यो। संसद भनेको हामीले निर्वाचन गरेर पठाएका हाम्रा प्रतिनिधिको एउटा थलो हो र ती प्रतिनिधिलाई हामीले कस्ता निर्वाचनमा लग्यौँ र कस्तालाई मतदान गऱ्यौँ त्यो अर्को बाटो छ। जस्तोलाई गरौँ, तर ती जनताको मत लिएर आएका हुन्। जनताको मत लिएर आएका सांसदहरू जनताका एकमुष्ट आवाज हुन्। तिनको बोली भनेको जनताको बोली मानिन्छ।
ती जनताको बोली बोल्ने जनप्रतिनिधिको मुख थुनेर जब एउटा कर्मचारी बोल्न थाल्छ, अदालत बोल्नु भनेको कर्मचारी बोल्नु भने ऊ त ब्युरोक्रेसीबाट गएको, ऊ जनताको अभिमत त बोल्न सक्दैन नि उसले त। ऊ त ब्युरोक्रेसी त कानुनका अक्षरहरू मात्रै केलाउने हो, उसले जनताको आवाज बोल्न सक्दैन, जनचाहनालाई बोल्न सक्दैन। र त्यस्तो अवस्थामा एउटा कर्मचारीले जब राजनीतिक निर्णयहरू दिने, को मन्त्री बन्ने, को मन्त्री नबन्ने, को चाहिँ संसद रहने अथवा संसद नरहने, होइन कति समय रहने भन्ने खालका कुराहरू, पार्टी नै एक रहने अथवा नरहने भन्ने खालका कुराहरूमा जब सर्वोच्च बोल्न थाल्छ, जब न्यायालय बोल्न थाल्छ, त्यसपछि ज्युरिस्डिक्रेसीको शासन हुन्छ, डेमोक्रेसी लोप भएर जान्छ। अहिले नेपालमा भएको डेमोक्रेसी स्खलित भएको र ज्युरिस्डिक्रेसी हाबी भएको पक्का हो। र ज्युरिस्डिक्रेसी हाबी आफै भएको होइन, त्यसलाई ज्युरिस्डिक्रेसीलाई हामीले निम्ता गऱ्यौँ, पटक पटक ढकढकाएर निम्ता गऱ्यौँ। हामीले पटक पटक हामी आपसमा मिल्न सकेनौँ, आपसमा हाम्रा समस्या हामी आफै समाधान गर्न सक्छौँ भन्ने क्षमता हामीले राख्न सकेनौँ, हाम्रा नेताले राख्न सकेनन्, हाम्रो जनप्रतिनिधि जनप्रतिनिधिले हामीले भन्दा हाम्रा जनप्रतिनिधिले राख्न सकेनन्। उनीहरूसँग त्यो एउटा खै विवेक बोल्न सकेन, उहाँहरूभित्रको आफ्नो सोच बोल्न सकेन। उहाँहरू पनि कुनै गुट, कुनै टोल, कुनै व्यक्तिसँग गाँसी नपुग्नु भयो। त्यसपछि गएर उहाँहरूले सबै विवेकलाई बन्धक राखेर गुटले के बोल्छ त्यो बोल्न थालिदिनु भयो। उहाँहरू जनताको आवाज बोल्दा गुटको आवाज बोल्न थालिदिनु भयो। जनताले गुटको आवाज बोल्न भनेर पठाएको होइन, जनताले जनताको आवाज बोल्न भनेर पठाएको हो। तर उहाँहरूले जनताको आवाजको नाम धारण गर्नुभयो, तर गुटका आवाजहरू बोल्न थालियो। त्यसपछि गएर अनि ज्युरिस्डिक्रेसी हाबी भयो। त्यसकारण चाहिँ नेपालमा नेताहरूले जनतासँग मत त लिए, तर राजनीतिलाई दिगो बनाएर लान सकेनन्। उनीहरूसँग एउटा राजनीतिसँग डेमोक्रेटिक नर्म्सहरू पालन गरेर प्रजातान्त्रिक, अब प्रजातन्त्र पनि कहिलेसम्म हो बानी पर्ने भने होइन। प्रजातन्त्र त हामीले 7 साल पछाडि प्रजातन्त्र आयो भनेका छन्, प्रजातन्त्रिक कुराहरू भइरहेका छन्। 1990बाटै प्रजातन्त्रका बारेमा चलखेल हुन थालेको, देशमा क्रान्ति हुन थालेको हो। 2007बाट औपचारिक किसिमले आएको हो। पञ्चायतमा पनि प्रजातन्त्रकै नाममा भूमिगत किसिमले पार्टीहरूले काम गरेकै हो, चेतना फैलाउने काम गरेको। 46 पछाडि त पुरा ओपन ग्राउन्डमा आएको त अहिले 35 वर्ष हुन थालिसक्यो। अहिलेसम्म पनि प्रजातन्त्र नहुँदैछ, नेपाललाई शिशु अवस्थामा छ भनेदेखि त प्रजातन्त्र कहिले त वयस्क हुने। तर यहाँ सबभन्दा दुःखको कुरा प्रजातान्त्रिक कल्चर, डेमोक्रेटिक कल्चर विकास हुन सकेन। पोलिटिकल कन्सियसनेस पनि नेताहरू स्वयंमा पनि आउन सकेन। मतदातामा बरु केही आएको छ, मतदाताले बरु पटक पटक सरकारलाई हेर्नुहोस् त, कहिले काङ्ग्रेसलाई अगाडि पठाइदिए लौ गएर हेरौँ भनेका छन्, काङ्ग्रेसले गरेन, लौ माओवादी आएका जङ्गलबाट आएका र्याडिकल चेन्ज गर्छन् भनेर आएका, ल ठिक छ यिनीहरूलाई हेरौँ भने एक्चुअली माओवादीलाई पनि जनताले मत दिए। माओवादीले जुन नारा बोकेर आए, तर त्यो नारा अनुसारको काम गर्न माओवादीले पनि नसकेको अवस्था हो। जब उनीहरू सकेनन्, फेरि जनताले चाहिँ अर्को पाटोला दिए। फेरि यसपछि वामपन्थीहरू एकीकृत भयौँ भने ल अब यिनले गर्छन्, एकचोटि एकताको शक्ति पनि हेरौँ भने फेरि जनताले चाहिँ करिब करिब 2 तिहाईको बहुमत दिए। जनतामा बरु कति समयसम्म पत्याइदिनु पर्ने कि राजनीतिक जनताले कहिले सपत्याउनु पर्ने, जनताले बरु बेला बेला विवेक प्रयोग गरेका छन्। जनताले विवेक प्रयोग गरेर राजनीतिक पार्टीहरूलाई चाहिँ बेला बेला अवसर दिएका छन्। तर जनतामाथि सबै राजनीतिक पार्टीले धोका दिँदै आएका छन्, जनमतलाई धोका दिएका छन्। विकल्प पनि छैन, विकल्प निस्किएन, राजनेतै निस्किएन क्या त्यो देशमा त। यो देशमा राजनेता निस्किएन। हामीले चाहिँ 7 साल पछाडि नै हेऱ्यौँ भनेदेखि बिपी एउटा राजनेताको रूपमा आउने सम्भावित व्यक्ति त हामीले उनको नाम लेखेका छौँ। उन त काङ्ग्रेसको पनि अहिले बिपी भन्ने एउटा ब्रान्ड बनेको छ, जुन ब्रान्डको माल चाहिँ बढी बिकाउ हुन्छ। काङ्ग्रेसले बिपीलाई एउटा बिकाउ माल मात्रै बनायो। बिपीको आदर्श नीति विचारसँग काङ्ग्रेस पनि चलेको छैन। बिपीलाई उसले यसलाई देखाउने चाहिँ ब्रान्ड, एउटा ब्रान्ड, बिपी ब्रान्ड, त्यो एउटा बिकाउ माल बनाइदिएको छ। नाम बजाएर बिपीको नाम बजाएर गएको छ। एउटा विश्व समस्या कोइराला थिए जसले देश र जनताको बारेमा प्रष्ट किसिमले सोच्थे उनले। त्यसपछि गएर यो देशमा चाहिँ राजनेताको रूपमा महेन्द्र आए। महेन्द्रले पनि यो देश र जनताको बारेमा सोच्ने मान्छन्। होला उनी निरङ्कुश थिए होला, होला पञ्चायत बहुदललाई फ्याँकेर 16 सालमा 17मा काङ्ग्रेसको सरकारलाई फ्याँकेर आयो होला। तर कसरी आए त्यो अर्को पटक के गरे भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। महेन्द्रले पनि देश र जनताका बारेमा सम्झना लायक काम गरेका छन्। उनले देश र जनताका बारेमा सोच्ने थिए। त्यसपछिको चरणमा
राजनेताकै रूपमा बरु मदन भण्डारी देखा परे। सायद सत्तामै पुगेको भए मदन भण्डारी पनि के गर्थे त्यो चाहिँ हेर्न पाइएन। सत्तामै पुगेर सत्ताको बागडोरै समाउन पाएको भए के हो हेर्न सके। तर उनको जुन भिजन थियो 1989मा बर्लिनको पर्खाल भत्किएर विश्वभरिका कम्युनिस्ट राज्य व्यवस्थामा बर्लिनको पर्खालबाट उछिटिएका इँटाका टुक्राहरूले चाहिँ ध्वस्त पार्दाखेरि पनि नेपालमा कम्युनिस्टहरू केही नहुने र नेपालका कम्युनिस्टहरू बुलेटबाट होइन, कम्युनिस्टहरू बुलेटबाट मात्रै होइन ब्यालेटबाट पनि सत्ता सञ्चालन गर्न सक्छन् भन्ने मान्यता बोकेर जबज जस्तो एउटा सिद्धान्त मार्क्सवादीको सृजनात्मक प्रयोग गरेर एउटा नयाँ दृष्टिकोण अवलम्बन गरेर आएका मदन भण्डारी साँच्चै देश र जनताको बारेमा केही सोच्थे होला भन्ने धेरै आशा, धेरै सम्भावना बोकेका नेता थिए। तर दुर्भाग्य भनौँ अब त्यो दुर्घटनाले गयो अथवा खुफिया एजेन्सीहरू सक्रिय भए अथवा आन्तरिक एजेन्सीहरू सक्रिय भए, कसरी भए, उनको हत्या भयो अथवा दुर्घटना भयो, त्यो अब इतिहासकै गर्भमा छ। उनी पनि लामो समय चाहिँ नेपालको राजनीतिमा, खुला राजनीतिमा रहन पाएनन्। अब अर्को कुरा के रह्यो भन्दा दुर्भाग्य देशको चाहिँ महेन्द्र र बिपी दुवैजना राजनेता मैले मान्छु मेरो अध्ययनले भएसम्म उनीहरू चाहिँ दुर्भाग्य के भयो एकै समयमा आइदिए। एक समयमा महेन्द्र र एक समयमा बिपी आइदिएको भएदेखि यो भद्रगोल हुन्थेन। केही परिवर्तन हुन्थ्यो, केही परिवर्तन हुन्थ्यो त्यसको। तर उनीहरू दुवैजना एकै समयमा आए, समकालीन भइदिए। त्यो समकालीनमा के भयो महेन्द्र र बिपीको बिचमा इगो क्लास भयो, सङ्घर्षकै बिचमा आइदिए। त्यसो भएर महेन्द्र पनि त्यही समयमा जन्मिए, बिपी पनि त्यही समयमा जन्मिए नेपालको राजनीतिमा। अनि त्यसपछि उनीहरूको बिचको चाहिँ जुन एउटा इगो क्लास भयो होइन, बिपी पनि भारतसँग झुक्ने बिपी पनि होइनन् र महेन्द्र पनि होइनन्। देशको अस्मिताको लागि विदेशसँग झुक्ने चाहिँ यी दुवैजना नेताहरू होइनन् र यिनीहरूले देशको अस्मिता, देशको अखण्डता, देशको स्वाधीनता, नेपाली जनताको कल्याणका बारेमा केही दीर्घकालीन योजनाहरू बनाउन सक्ने र गर्न सक्ने यी दुईवटा व्यक्तिहरू एकैचोटि जन्मिए। त्यो पनि एउटा दुर्भाग्य भयो। मदन भण्डारीलाई लामो समय भेट्न पाएनौँ, त्यो एउटा दुर्भाग्य भयो। त्यसपछिका भनेको गणेश मानलाई सत्तामै पुग्न पाएनन्, आदर्श नेता हुन्, भट्टराई आदर्श नेता हुन्, सुशील कोइराला आदर्श नेता हुन्, मनमोहन भट्टराई आदर्श नेता हुन्। यी बाहेक अरू नेताहरू चाहिँ कोही पनि आदर्श होइनन्, देखिएन। समयले घटनाक्रमलाई हेर्ने हो भने त देखिएन। यहाँ जनताप्रति उत्तरदायी हुनुपर्ने नेताहरू सायदै छैनन्। नेपालले जन्माएन, त्यो दुर्भाग्य हो। हामी पछिल्लो राजनीतिक घटनाक्रमकै चर्चा गर्दै थियौँ, यो देउबाको सत्तारोहणका कुराकानी गर्दै थियौँ र उहाँले जसरी प्रतिनिधि सभामा आफूलाई विश्वासको मत प्राप्त गर्दा घटेका यो घटनाक्रमको कुरा गर्दै थियौँ। यो कस्तो पाउनुभयो यहाँले आइतबारको यो समग्र घटनाक्रमलाई केलाउँदाखेरि? अब आइतबारको घटना चाहिँ नि कति मत परिणाम चाहिँ नि बजारले अड्कल गरेको भन्दा फरक किसिमले आयो। जुन मत त बजारमा त सायद अपेक्षा गरिएको थियो, चर्चा चलेको, अपेक्षा गरिएको थियो। जुन मत आयो, जुन किसिमले आयो त्यो मत चाहिँ अपेक्षा गरे भन्दा अलिकति फरक आयो। यसका पछाडिका कारणहरू पनि हामी खोदलौँ। पक्कै अब सामान्यतया सरस्वती सर्फेसमा हेर्दाखेरि चाहिँ बजारमा के अड्कलबाजी थियो भन्दाखेरि कङ्ग्रेसको त स्वाभाविक किसिमले आउने नै भइहाल्यो। यता उपेन्द्र यादवको खेमाको मत आउला, त्यो पनि 12 मत थियो। पछि 3 जना चाहिँ आइसकेको भएर 15 मत जति 12-15 मत आउला। त्यस्तै माओवादीहरूको एउटा मत आउला र महन्त ठाकुर र चाहिँ नि राजेन्द्र महतोको जुन खेमा थियो त्यसको चाहिँ नआउला। किनकि हिजो अस्ति भर्खरै चाहिँ ओली सरकारमा सामेल भएर उनीहरू त गएका हुन् र त्यो सामान्य चाहिँ इथिकली पनि नआउला भन्ने जस्तो लागेको थियो कि पोलिटिकल इथिक्समा पनि। एक हप्ता अगाडिकै कुरा न हो। अब त्यो चाहिँ नआउला भन्ने लागेको थियो र ओली ग्रुपको चाहिँ मात्रै होइन, त्योभन्दा अगाडि उनीहरू आफू पक्षीय बैठकले समेत, बिहानको बैठकले समेत हामीले दिन्नौँ भन्ने कुराहरू आइरहेको थियो र बिचमा दिउँसो एकाएक त्यहाँ समीकरण चेन्ज भयो। त्यो त चेन्ज त भयो। तर त्यति बेला ख्याल गर्नुभयो होला सुदर्शनजी, हिजो लाइभ त्यही संसद भवनबाटै उपेन्द्र यादवजीले भन्नुभएको थियो, बाटो बिराउनु भएको थियो, आउनु भएको छ, देख्नुभयो होला, अहिले देख्नुभयो नि सम्बोधन भन्नुपर्थ्यो। त्यो पूर्ण तयारी, पूर्ण पार्टीको निर्णय भएर आयो भन्दा पनि उनीहरू आए, बल्ल आए भन्ने खालको के त्यो एउटा एक खालको दूरी बाँचिरहेको थियो कि उपेन्द्र यादवको त्यो बोलाइमा पनि। आए, बाटो बिराएको भने त थाहा भइहाल्नु भन्दा भएरले आए त अहिले आए, हामी एकीकृत भयौँ,
हामी राष्ट्रिय मुद्दामा जहिले पनि एकीकृत हुन्छौँ र यो मुद्दामा चाहिँ हामी एकीकृत भएर आएका हौँ, हाम्रो एकमतले आएका हौँ भनेर उहाँले नभनेर, उहाँले भन्नुपर्ने त्यो हो नि, त्यो भनिदिएको भए कति मिठा त्यो नभनेर उहाँले के भन्नुभयो भन्दाखेरि ऊ आउनुभयो नि, बाटो बिराएकाहरू आउनुभयो, तपाईँले देखिहाल्नुभयो नि भनेर भन्नुभयो होइन। त्यहाँनिर पनि त्यो मन मिलेको उनीहरूको साङ्गठनिक र निर्णय भएको जस्तो पनि त्यति साह्रै देखिँदैन। त्यसरी महन्त ठाकुरको एउटा अलि एक्सपेक्टेसन थोरै धीमा एक्सपेक्टेसन गरिएको त्यो आयो। र अर्को चाहिँ रमाइलो कुरा त ओली प्यानलबाटै 8 जना आउनुभयो होइन। ओली प्यानलबाटै 8 जना यतापट्टि आउनुभयो, निकै रोचक भयो त्यो। अस्ति भर्खरसम्म मन्त्री बनेको मान्छे, त्यही सरकारमा मन्त्री बनेको मान्छे, त्यही ओली सरकारमै मन्त्री बनेको मान्छे, ओलीकै प्रधानमन्त्रीत्वमा आफू मन्त्री बनेर काम गरेका मान्छे, अस्तिसम्म ओली प्यानलकै कुराहरूलाई चाहिँ सपोर्ट गर्दै बाहिर सार्वजनिक किसिमले बोल्दै हिँडिरहेका व्यक्तिहरू 8 जना चाहिँ त्यो प्यानलबाटै आइदिनु भयो, यतापट्टि आउनुभयो। यो एउटा चाहिँ अनएक्सपेक्टेड त्यो पनि भयो। र यतापट्टि चाहिँ गएर माधव नेपालको ग्रुपमा जुन खेमा छ होइन, त्यो खेमाबाट सायद सबैले मतदान गर्छन् होला भन्ने हामीले अनुमान गरेका थियौँ, किनकि अब नफुट्नु थियो, फुटिसकियो। र अहिलेको यो अवस्था आएको पनि त माधव नेपालको प्यानलले गर्दा नि हो नि, कुनै प्रतिपक्ष पार्टीले गर्दाखेरि होइन, जसपाले गर्दाखेरि होइन, माओवादीले गर्दा होइन, काङ्ग्रेसले गर्दा होइन नि, शेरबहादुरलाई सत्ता ल्याएको त एमाले नै हो नि, नितान्त पार्टीकै कारण हो नि। बिल्कुल एमाले भन्ने पार्टी भित्रकै अन्तर्कलहले अन्तर्द्वन्द्वका कारणले हो दोहोऱ्याएको। आज साँच्चै भन्ने भनेदेखि यसको अगुवाई, यसको चाहिँ जस्तो माधव नेपाललाई दिनुपर्छ। माधव नेपाल लिड गरेको माधव नेपालले बिचमा अलिकति बाटोमा त छोडिदिएको भएदेखि यो देउबाले आफू बन्ने कल्पना पनि गर्दैन, यो राजनीतिक चलखेल पनि हुने थिएन। त्यसकारण यसमा चाहिँ मेजर रोल भनेको त माधव नेपालले खेलिदिएको होइन। माधव नेपालले मेजर रोल रिक्समा खेलेका हुन् होइन। उनको पनि एक खालको ओलीको हट र अलिकति दम्ब पनि, जुगाको इगो लडाइँ थियो। त्यो जुगाको इगो लडाइँमा चाहिँ म हार्न हुँदैन भन्ने भए, ओली पनि म हार्नु हुँदैन भन्ने ओली गए, यिनीहरूको इगो लडाइँ भयो, जुगाको लडाइँ भयो। यो जुगाको लडाइँले गर्दाखेरि दोस्रो पुस्ताका नेताहरूलाई चाहिँ बढी पिरमा पार्यो। दोस्रो पुस्ताका नेताहरूको राजनीति भविष्य नि कतै ध्वस्त हुने त होइन, कतै पूर्णविराम लाग्ने त होइन भनेर दोस्रो पुस्ताको नेतालाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ बढी सोचमुग्न चाहिँ दोस्रो पुस्तालाई बनाइदियो। अब माधव नेपाल र ओलीको चाहिँ जुगाको लडाइँका कारणले गर्दा नै आज देउबा चाहिँ प्रधानमन्त्री बन्न पुगेका हुन्। त्यसकारण चाहिँ सोचिएको थियो सायद अब यत्रो रिक्समा, यत्रो अडान लिएर रिक्समा यो 4-5 महिनादेखि नै यसरी लडिरहेका हुँदा सायद अब माधव नेपाल खेमाका जो 23 जना भनिएको थियो ती सबैजनाले मतदान गर्नुहुन्छ भन्ने, जो सर्वोच्चमा हस्ताक्षर गर्नुभएको थियो त्यो गर्नुहुन्छ भन्ने अपेक्षा गरिएको थियो। तर पनि त्यो अपेक्षा गर्दा 8 जनाले तटस्थ रहिदिनु भयो। त्यो पनि एउटा अनएक्सपेक्टेड टाइपकै भयो। र त्यसकारण हिजोको मत परिणाम चाहिँ सामान्य बजारमा गरेका अड्कलबाजीभन्दा अलिक फरक किसिमले आयो। यसो बताउँदै गर्दा डाक्टर भीम रावल पार्टीको उपाध्यक्ष राजीनामा दिनु, अन्तिम सङ्घारमा आएर अर्को कार्यदलभित्रका नेताहरू बैठक छोडेर निस्किनु, यसले के सन्देश दिँदैछ? अब मलाई के लाग्छ भन्दाखेरि भीम रावलले राजीनामा दिँदाखेरि राजीनामा दिएका शब्दहरू त बडा मिठा छन्, तर त्यो मिठा शब्दभित्र लुकेको पीडा छ कि स्वार्थ छ त्यो त समयले देखाउला। तर उहाँले राजीनामै दिनु पर्थ्यो भन्ने मलाई लाग्दैन। उहाँले राजीनामा दिँदैमा चाहिँ यो पद विधिमै हिँड्छ, पद्धतिमै हिँड्छ भन्ने पनि होइन। फेरि आफू कार्यदलभित्र भएको मान्छे आफै कार्यदलमा हुनुहुन्थ्यो, अप्ठ्यारो पर्यो कि अन्तिम अवस्थामा आएर पार्टी म पनि यतापट्टि लागेँ भने अथवा विश्वासको मत दिएँ भने पार्टी अप्ठ्यारोमा पर्छ कि भन्ने आशय चाहिँ उहाँको देखिन्थ्यो होइन। उहाँ पनि त घनश्याम भुषालहरू बसे जस्तै, योगेशहरू बसे जस्तै बस्न पनि त सक्नुहुन्थ्यो होला नि त, मतदानमा अनुपस्थित हुन सक्नुहुन्थ्यो। राजीनामै दिनुपर्ने अन्तिम सोल्युसन थिएन। अब यो भित्र केही कुटनीतिहरू लुकेको छ भनेदेखि त उहाँले जान्ने कुरो भयो। तर उहाँको राजीनामाले नेपालको राजनीतिको मूल प्रवाहलाई कुनै असर गर्छ भन्ने मलाई लाग्दैन, गर्दैन। अब उहाँले राजीनामा दिनुभयो, त्यसपछि केही नेताहरूले चाहिँ मतदान गरेनन्। त्यसको चाहिँ अर्थ के छ भन्दाखेरि जसपाबाट आउने भनेर भनिसके पछाडि, महन्त ठाकुरको ग्रुप पनि आउने भइसके पछाडि देउबा चाहिँ लाई बहुमत 136 नै हो चाहिएको त, देउबालाई चाहिँ नि पुग्ने भयो, विश्वासको मत पुग्ने भयो। पुग्छ भनेदेखि हामीले मतदान नगरौँ, ताकि हामीले प्रतिपक्षी दलको प्रधानमन्त्री नेतालाई प्रधानमन्त्री बनाउनका लागि मतदान नगरौँ
अप्ठ्यारै परेको भएदेखि हामी मतदान गर्नु पर्थ्यो, सङ्ख्या पुर्याइदिनको सङ्ख्या पुर्याइदिनको लागि गर्नु पर्थ्यो। तर अहिले चाहिँ सङ्ख्या पुर्याउनु पर्ने अवस्था छैन। त्यसकारण आफ्नै पार्टीको प्रधानमन्त्रीलाई ढालेर अर्को पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्रीमा बनाएर उसलाई विश्वासको मत दिने काम हामीले नगर्दा पनि ऊ बन्छ र संसदको पुनर्स्थापना हुन्छ र देशको राजनीति एउटा ट्र्याकमा जान्छ, संविधान ट्र्याकमा जान्छ भनेदेखि हामीले मतदान नगरौँ भनेर उहाँहरूले त्यो किसिमले मतदान नगर्नु भएको होला भन्ने लाग्छ। सङ्कटै पर्ने भएको भएदेखि सायद उहाँहरूले पनि गर्नुहुन्थ्यो। अर्को रोचक प्रसङ्ग क्या, ओलीसँग बसिरहेका नेताहरू, ओली निकट मानिरहेका सांसदहरूले अचानक आएर देउवालाई विश्वासको मत दिनुको पछाडि कारण के हुन सक्छ? यसका पछाडिका कारणहरू के छ भन्दाखेरि जस्तै किसान श्रेष्ठ नै भन्नुहोस् होइन, उहाँ चाहिँ अब अलि चर्चित रामचन्द्र पौडेललाई हराएर आएको, एउटा हेभी वेटलाई हराएर आएको व्यक्ति त हो नै, प्रत्यक्ष निर्वाचित भएर आएको व्यक्ति हो। भला वा व्यवसायले व्यापारी होला जे होला, जनताको अभिमत लिएर आएको व्यक्ति त हो नि। प्रेमाले मन्त्री भइसकेका व्यक्ति हो, प्रेमाले चाहिँ मन्त्री भइसकेका व्यक्ति हो। र अझ किसान श्रेष्ठ त जस्तै हाम्रो महेश बस्नेतसँग जोडिएर पनि गत साल हो क्या अरे एउटा सांसदलाई लिएर आउने क्रममा पनि उहाँलाई कताकति अपहरण भन्ने आरोप समेत पनि पार्टीका लागि खानुभएको त हो नि। उहाँहरूले पार्टीकै लागि हो, त्यो पनि पार्टीकै निर्देशनमा गरिएका काम हुन्। उहाँहरूको मनोखुसीले गरेको त पटक्कै होइन, अनि त्यो अनुमति नलिकन गरेको त पटक्कै होइन। बाहिर जेसुकै भनियोस्, त्यो चाहिँ त्यो त्यति बेला एउटा अर्को डिजाइन थियो त्यो बेला। खैर त्यही कारणले गर्दाखेरि यता फेरि जसमा एकीकृत भयो, बालकोट निकट व्यक्ति भनौँ, बालकोट निकट व्यक्ति हुन्। अब भएको हुँदाखेरि अब उहाँहरू चाहिँ अहिले अचानक यतापट्टि आउनु हो, यो आफैमा रहस्यको कुरा छ। सरस्वती सर्फेसमा हेर्दाखेरि सायद उहाँहरू यति धेरै सङ्घर्ष गऱ्यौँ पार्टीका लागि र गुटका लागि पनि, गुटका लागि स्पेसली पार्टीका लागि पनि गऱ्यौँ र गुटका लागि पनि गऱ्यौँ, र पनि खासै त्यति धेरै खोजी भएन, त्यति धेरै हाम्रो सोधखोज पनि त्यति धेरै गरिएन, हामीले भनेका कुराहरूलाई पनि त्यति धेरै सुनिएन। पार्टीभित्र हामी एउटा मतदाताभन्दा अरू केही पनि भएनौँ भन्ने खालको व्यक्तिगत असन्तुष्टि हो, मलाई त्यही लाग्छ। त्यो हामीलाई केही पनि खोजी नै भएन। हामीले पार्टीको लागि यत्रो लगानी गरेका छौँ, यत्रो लगानी गरेका छौँ पार्टीका लागि, र गुटकै लागि पनि हामी चाहिँ आरोपित समेत बनिसकेका छौँ होइन भनेदेखि। तर हामीलाई जहिले पनि मिटिङ बस्छ, गुटको मिटिङ बस्छ, हाम्रो बारेमा चाहिँ मात्र मतदाताको रूपमा, समर्थकको रूपमा मात्रै काउन्ट हुन्छ, हस्ताक्षर गर्ने व्यक्तिको रूपमा मात्रै काउन्ट हुन्छ। यसरी हुनुभन्दा बरु भन त्यो असन्तुष्टिको जाहेरी दिएका हुन्, र यो कतै साङ्केतिक त होइन भन्ने फेरि अर्को सङ्केत पनि गर्छ यसले। उनीहरू 8 जनाको जुन असन्तुष्टि हिजो बाहिर फैलिएको छ, त्यो असन्तुष्टिको एउटा सङ्केत मात्र त होइन, फेरि बिस्तारै त्यो असन्तुष्टि ओली खेमाभित्रै पनि त्यो असन्तुष्टि बढ्दै जाने। त्यो त सबैजनालाई भाग पुऱ्याउन नै सकिन, नेपालीको प्रवृत्ति नै हो। हामी त केही न केही त चाहन्छ, मान्छे त पूर्व प्रधानमन्त्रीले जोगी हुन राजनीति गरेको होइन भने त हामीले सुनेकै पनि छौँ होइन। त्यस कारण त्यो असन्तुष्टिहरू फेरि समयक्रममा अझ बढी निस्किँदै जाने हुन् कि भन्ने सङ्केत पनि यसले गर्न सक्छ। यी देउवालाई विश्वासको मत दिने सांसदहरूलाई आज बसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले के भन्यो भने 24 घण्टाभित्र स्पष्टीकरण देऊ भनेको छ। अदालतले के भन्यो भन्दाखेरि धारा 76 को 5 बमोजिम सांसद स्वतन्त्र हुन्छन् भनिदियो। पार्टीले अब माग्यो, राइट। अब के हुन्छ? मलाई लागेको पार्टीले स्पष्टीकरण माग्न पाउँछ, त्यसलाई चाहिँ हामीले शङ्का गरिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। तर क्षेत्रको 5 अन्तर्गत भनेको यो सरकार हो। क्षेत्रको 5 अन्तर्गत मतदान गरेका सांसदहरू क्षेत्रको 5ले सांसदलाई एउटा लिबर्टी दिएको छ, स्वतन्त्रता दिएको छ। उनी दलको हुनुपर्छ, दलको चाहिँ हुनुपर्छ, तर दलसँग बाँध्नुपर्छ भन्ने छैन। संविधानले त्यो एउटा कल्पना गरेको हो कि, किनभने त्यो 3 सम्म त पहिलेको 47 सालको संविधानमा थियो। त्यसले चाहिँ अस्थिरता आयो, 9 महिने 10 महिने 11 महिने 18 महिने भन्दा त सरकारहरू जान सकेनन् नि। त्यो नसके पछाडि अलि संविधान प्रतिनिधि सभा भङ्ग हुने, दलभन्दा माथि उठ्न सक्छ भन्ने कुरा। त्यसकारण यो प्रतिनिधि सभा जोगाउनुपर्छ, 5 वर्षको पदावधि पुरा गर्नुपर्छ। त्यसकारण अन्तिमसम्म प्रयास गर्नुपर्छ र 5 नम्बर धारा राखेको हो। 5 नम्बरमा चाहिँ सांसदलाई दलले हुइप लगाउन सक्ने व्यवस्था होइन। सांसद स्वतन्त्र सांसद, कुनै पनि सांसदले विश्वासको मत लिन सक्ने आधार प्रस्तुत गरेमा दिजालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सकिन्छ भनेको त कुनै पनि सदस्यले, कुनै पार्टीको अध्यक्षले होइन, देउबा कुनै नेपाली काङ्ग्रेसको अध्यक्ष बन्न, सभापति बन्न पुगेको त समय मात्रै हो। कुनै पनि सदस्यले
प्रतिनिधि सभाको कुनै पनि सदस्यले चाहिँ आफूलाई प्रधानमन्त्रीको लागि दाबी गर्न सक्थ्यो र म प्रधानमन्त्री बने भने विश्वासको मत लिन सक्छु भने आधार प्रस्तुत गरेको भए जो पनि बन्न पाउँथ्यो। त्यो अन्तर्गत बनेको हुँदाखेरि त्यसमा मतदान गरेकालाई मतदानै गरेका कारणले गर्दा तिनलाई कारबाही गर्न त सकिँदैन। त्यसलाई अब फ्लर क्रस गरेको पनि त्यसलाई भन्न मिल्दैन। फ्लर क्रस पनि स्वविवेक प्रयोग गरे भनौँ न, स्वविवेक प्रयोग गर्न अदालतले दिएको हो। स्वविवेक गर्न संविधानको मर्मले दिएको। त्यसकारण चाहिँ त्यो हो। तर पार्टीले एउटा निर्णय के गर्यो भन्दाखेरि चाहिँ मतदान विश्वासको मत नदिने भनेर पार्टीले निर्णय त गर्यो नि त। गरिसके पछाडि नि पार्टीले भनेको नमानेर मत दिएकोमा स्पष्टीकरण माग्नु चाहिँ स्वाभाविक हो। तर यो स्पष्टीकरण पार्टीले माग्दैमा फेरि पार्टीले कारबाही गरेर सांसदबाट निकाल्छ भन्ने चाहिँ कुरा होइन। त्यो संविधानले पनि दिँदैन। त्यो पार्टीको क्षमता रहँदैन। स्पष्टीकरण माग्छ, त्यो माग्न पाउँछ पार्टीले। अहिले नि माग्छ, अरू घटनाक्रममा पनि माग्न सक्छ। त्यसलाई चाहिँ सामान्य किसिमले लिनुपर्छ। तर उहाँहरूलाई कारबाही नै गर्छ भन्ने चाहिँ होइन। कारबाही गर्ने औकात पार्टीले यो केसलाई समेटेर पाउँदैन। अब यहाँनिर यति घटनाक्रमहरू विकसित हुँदै जाँदा अझै पनि नेकपा एमाले एक हुन्छ, नेकपा एमालेका दुवै नेताहरू शीर्ष नेताहरू अझै पनि एक ठाउँमा बस्नुहुन्छ, पार्टी एक हुन्छ भन्ने आकलन पनि गरिरहेछ। अझै केही अंशहरू बाँकी छन् भन्ने छ। यहाँले के देख्नु भएको छ त्यो कोणबाट हेर्दाखेरि? पार्टी एकता तत्कालै हेर्दाखेरि यो फुटको डिलमा पुग्यो र अब गाह्रो छ भन्ने हामीले देखिन्छ। तर त्यो असम्भव चाहिँ होइन। पार्टी यी दुईवटा फुटिहालेका पनि छैनन्, फुटको सङ्घारमा पुगेका मात्रै हुन्। यहाँनिर चाहिँ दुवैजना स्पेसली माधव नेपाल र के खड्गप्रसाद ओलीले अलिकति लचकता अपनाइदिए भनेदेखि दुवैले जुङ्गाको लडाइँ र इगोको क्लासलाई अलिक कम गरिदियो भनेदेखि पार्टी त जोगिन सक्छ नि, किन नसक्ने? अब त सत्ता प्राप्ति गर्नु पनि छैन यो वर्ष, त अब पाउँदा पनि पाउँदैन। कमसेकम अब केही मिल्छन् कि? मिल्नुपर्छ होइन भने यिनको हैसियत के हुन्छ? पार्टी यिनले फुटाल्न पाउँछन्। जनताले रगत र पसिना खर्चेर बनाएको पार्टी हो। एकदम दुःख लाग्छ सुदर्शनजी भन्नुपर्दाखेरि आज पार्टीमाथि दुईजना नेताको यत्रो रजाइ। यो पार्टी चाहिँ पैतृक सम्पत्ति हो दुईजना नेताको। यिनको चाहिँ पैतृक सम्पत्तिको विरासत लिएर आएको र यी दुईजना नेताले होइन नि। यो पार्टी त नेपाली जनताले, यो स्पेसली वामपन्थीहरू यो पार्टीलाई, वामपन्थीमा मार्क्सवादमा विश्वास गर्ने कार्यकर्ताहरूले आफ्ना भविष्य भत्ता भुङ्ग बनेका छन्। कतिपय युवा नेताहरू राजनीति नै गर्छु भनेर पाएका जागिर नखाएर कतैतिर भएका जागिरी छोडेर 54 सालका निर्वाचनमा धेरैजनालाई गाविस सदस्य लडाउनको लागि जागिरबाट छुट्याइएको छ। पेन्सन हुन एक वर्ष बाँकी रहेकाहरू, पेन्सन हुन 1 महिना बाँकी रहेकालाई पनि छोडेर आइएको छ। पेन्सन हुन 1 महिना बाँकी रहेका शिक्षकलाई पनि जागिरी छोटाएर चाहिँ पार्टी बचाउनुपर्छ भनेर चाहिँ गाविस सदस्यमा लडाइएका छन्। त्यसरी चाहिँ मान्छेका जीवनसँग खेलेर, भविष्यसँग खेलेर मान्छेले चाहिँ आफ्नो जीवनलाई धरोटी राखेर, भविष्य धरोटी राखेर, आफ्ना सम्पूर्ण कुराहरू चाहिँ धरोटीमा राखेर चाहिँ नि पार्टीका लागि चाहिँ लगानी गरेर कार्यकर्ताले बजाइदिएको पार्टी हो यो त। यो त नेताले मात्र बनाएको पार्टी त होइन नि। त्यसकारण आज दुःख लाग्छ यति धेरै नेपाली जनताले 8 लाख कार्यकर्ता छन् होइन, सदस्य छन्, करिब 12-15 लाख सदस्य पुगिसकेका होला। यी सबैले आफ्नो भविष्यलाई नै धरापमा राखेर, आफ्नो दैनिकीलाई धरापमा राखेर, आफ्नो पारिवारिक सम्बन्धलाई समेत धरापमा राखेर, आफ्नो पारिवारिक सम्बन्ध समेत धरापमा राखेर पार्टी निर्माण गरिदिएका हुन् होइन। मैले मानव सानो उदाहरण, मैले मेरो गाउँमा मेरो बुवाको विरुद्धमा मेरो आमालाई उम्मेदवारी दिएको थिएँ। त्यो त मैले परिवारभित्र विद्रोह गरेको नि। त्यो बेला मलाई परिवारमा साँच्चै गाह्रो पर्यो होला नि त। मेरो बुवा काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसमा विश्वास गर्नुहुन्थ्यो, उहाँ उम्मेदवार हुनुहुन्थ्यो। मेरो बुवाको प्रतिद्वन्द्वीको रूपमा मैले मेरो आमालाई उम्मेदवार खडा गरेँ। म घरमा विद्रोह गरेको नि। हरेक कार्यकर्ता, मानव सानो कुरा, हरेकले चाहिँ समाजमा विद्रोह गरेका छन्, घरमा विद्रोह गरेका छन्, नाता पत्ता छुट्याएका थिए त्यति बेला। आवाज जावत बोलचालै छुटेको थियो। पार्टी बचाउनका लागि त्यो सङ्घर्ष गरेर, त्यो लगानी गरेर, लेबी तिरेर, आजसम्म लेबी तिरेर बनाएको पार्टी। अनि यिनले बाउको चाहिँ पेवा हो यिनको, यिनको मन लाग्दो गर्न पाइन्छ पार्टीमा? पाइँदैन। त्यसकारण अब यी अभिभावक के भूमिकामा बस्छन् र दोस्रो पुस्ता अगाडि सर, दोस्रो पुस्ता अगाडि आऊ, पार्टी सम्हाल। पार्टी फुट्नु हुँदैन, फुट्दैन पनि, फुट्नु हुँदैन। क्षमता पनि राखिएन के दोस्रो पुस्ताका दुवैतर्फका नेताहरू एक भएर हुइमै लगाएको भएर हुइपी लगाएर आफै अगाडि बढिदिएको भए त हुन्थ्यो नि। तर त्यो क्षमता पनि दोस्रो पुस्ता, तेस्रो तहका नेताहरूले राखेनन् कि यहाँनिर। राखेनन्। त्यो चाहिँ दुःखलाग्दो कुरा छ। दुःखलाग्दो। दोस्रो पुस्ता चाहिँ पहिलो पुस्ताकै एउटा गुटमा विभाजित हुने
र अनि पहिलो पुस्ताले जे भन्छ त्यसैलाई चाहिँ भट्याएर हिँड्ने, त्यसैको भजन गाएर हिँड्ने चाहिँ प्रवृत्ति देखियो दोस्रो पुस्ता जुनसुकै पार्टीमा। फेरि यो कम्युनिस्ट पार्टीमा मात्रै भने आएन, यो नेपाली कङ्ग्रेसमा हेर्नुहोस् अथवा अन्यत्र हेर्नुहोस्, नेपालका राजनीतिक पार्टीहरूमा प्रवृत्ति यो नै देखियो। यो दुर्भाग्य हो। अब अरूले त त्यसरी विद्रोह गरेर आउला नआउला हुन् त। शेरबहादुर देउवा पनि दोस्रो पुस्ताका थिए, त्यति बेला विद्रोह गरेर शेरबहादुर देउवाको। मदन भण्डारी पनि दोस्रो पुस्ताका थिए, विद्रोह गरेर पुष्पलाल छोडेर आएकै त हुन् नि त। त्यो बेला केहीले हिम्मत गरे, मदन भण्डारीले पनि हिम्मत गरेका हुन्, शेरबहादुर देउवाले पनि गिरिजासँग लडेरै आएका हुन्, जो सफल पनि भए त्यसरी आएका हुन्, केही हिम्मत त गरेका हुन्। तर अहिलेको यो पछिल्लो जेनेरेसन, यो तेस्रो पुस्ता भनौँ के अरे यसलाई त, यो तेस्रो पुस्तामा चाहिँ त्यसरी विद्रोह गरेर वैचारिक किसिमले आफूलाई स्थापित गर्ने र अत्याचारका भित्र, निरङ्कुशताभित्र एकलौटीका विरुद्ध लड्न सक्ने मानसिकता अझै डेभलप नभइसकेको हो कि? तर हुन्छ, यो समय परिवेशले गराउँछ। यो राजनीतिक पार्टीहरूमा यो वैचारिकता स्खलनै भएको हो। वैचारिकता त अब यो प्रजातन्त्र बहुदलमा आइसकेपछि वैचारिकता त धेरै स्खलित भइसक्यो नि। हामी त हिजो पञ्चायत कालमा पनि पञ्चायत इतर विचार राख्ने मान्छेहरू हामी त्यो बेला पनि। त्यो बेलाका चाहिँ भूमिगत साथीहरूलाई पनि हामीले राम्रोसँग जानेका छौँ। त्यो बेलाका भूमिगत स्किलिङहरूले, त्यो बेलाका भूमिगत प्रशिक्षणहरूले के भन्थ्यो त्यो पनि हामीलाई थाहा छ। त्यो बेला पुरै वैचारिक किसिमले चल्थे, पुरै विचारले निर्देशित थिए। 46 साल पछाडि त पावरका लागि नै समर्पित भए नेताहरू विचार त कुन पार्टीमा छ र? विचारले चल्दिन त कुन पार्टी छ र? नेपालको अहिलेको पार्टी कुन पार्टी छ र विचारले चलेको त? समाजवादको यात्रा त कसले तय गरेको छ? या त छैन। जनताप्रति उत्तरदायी कुन पार्टी छ? छैन। शक्ति यानि आऊ, शक्तिमा जाऊ, शक्ति सञ्चय र सत्ता प्राप्ति गर। सत्ता प्राप्ति गर। वरिपरिका चाहिँ हनुमान घुमन्तीहरू होइन, भजन मण्डली सकिन्छ तिनीहरूलाई कल्याण गर, त्यसपछि गएर बच्चा खुच्चाको बल्ल देशलाई गएर राष्ट्रलाई गएर। हो त देउबामा पनि दियो, ओलीमा पनि दियो, अब अन्य नेतामा पनि दियो। छैन। अब हामी एकैछिन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीको पनि कुराकानी गरौँ। जब नेकपालाई अदालतले पूर्व अवस्थामा फर्काइदियो र माओवादी केन्द्र र नेकपा एमाले भयो, त्यसपछि प्रचण्डको सक्रियता, उहाँकै सक्रियतामा यो 5 दलीय गठबन्धन निर्माण भएको पनि भनिन्छ र पछिल्लो उहाँको सक्रियता अलिक बढी देखिन्छ। अब हो कोटेश्वरको भेटवार्ता, बुढा नीलकण्ठको भेटवार्ता त निकै बाक्लो थियो। यो सँगसँगै पछिल्लो समय अर्को माओवादीकै खेमा नेत्र विक्रम चन्द विप्लव सँग पनि भेटवार्ता बाक्लिएको छ। यसलाई कस्तो अर्थमा हेर्न सकिन्छ होला? यसलाई स्वाभाविकै हो, यसलाई मैले त्यस्तो अनौठो मान्दिनँ। प्रचण्ड चलायमान नेता पक्का हुन्, करिस्मेटिक लिडर पनि हुन् उनी कहिले कहिले बढी लचिलो र कहिले कहिले बढी रिजिड हुने खालका नेता पनि हुन् भन्ने नेपाली जनताले बुझेका छन् र प्रचण्ड सक्रिय हुनुपर्ने अवस्था थियो। हिजो एकता ओली र प्रचण्डका बिचका स्वार्थ मिले पार्टी एकता भयो। हिजो एकता गर्दाखेरि कतै छलफल गराइयो, त्यो सबैले मानियो। हिजो कतै नेपाली एमाले, तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रको विभिन्न ब्रान्चहरूमा कार्यकर्ता नेताहरूको बिचमा छलफल गराएको हो त? होइन नि। दुईजना नेताका स्वार्थ मिले पार्टी एकता भयो, दुईजना नेताका स्वार्थ बिग्ले पार्टी पनि बिग्रियो भयो। बिग्रेको अवस्थामा पनि अदालतले पनि बिग्रहले गराइदियो। प्रचण्ड त्यति बेला पनि दोस्रो अध्यक्षको रूपमा भन्दा नि पहिले अध्यक्षकै रूपमा सक्रिय हुनु उनले पटक पटक प्रयास गरेका हुन्। एकता नेकपा छँदाखेरि पनि उनी मौनै बसेका चाहिँ होइनन्। उनी जहिलेसुकै चलखेल गर्न खोजेका हुन्, सत्तासँग पावरसँग गिराफ गर्न खोजेको हुन्, पार्टीभित्रको पावर गिराफ गर्न खोजेकै हुन् र चलखेल गर्न खोजेका हुन्। ऊ चलायमान नेता नै हुन्। तर अदालतले अचानक पार्टी फुटाइदियो। अब पार्टी फुटिसके पछाडि अहिलेको ग्राउन्ड रियालिटी के हो भन्दाखेरि माओवादीहरूको जनाधार एमालेको भन्दा अलिक कम छ। यो प्रष्ट कुरा हो। जनाधारका हिसाबले, जनमतका हिसाबले पनि माओवादीको अलिक कम छ। अब उनीहरू चाहिँ जनतामा जानु त पर्छ नि, भोलि त यो ब्यालेटमा त जानै पर्छ। त्यसकारण पनि त्यो सक्रियतालाई कम गर्न हुँदैन थियो र अहिलेको चाहिँ ओली सरकार ढाल्नै पर्थ्यो होइन, त्यो ढाल्नु पर्थ्यो। त्यसका लागि पनि माधव नेपाल समूहसँग, माधव नेपालसँग उहाँको निकटता र हिमचिम चाहिँ पक्कै बढेको। हामी यहाँ छौँ भनेर पनि बस्नु भएकै हो, आवश्यकता होइन थियो भन्नु। त्यो नफुर्ती पनि त हो नि, नफुर्दा पनि माधव नेपाल र प्रचण्ड एक ठाउँमा हामी यहाँ छौँ भनेर बसेको त हो नि, त्यो ओलीको विरुद्धमा बसेकै हो। त्यसपछि अदालतले चाहिँ पार्टी फेरि विग्रह गराइदिएपछि नै माधव नेपाल उहाँको व्यक्तिगत सम्बन्ध चाहिँ बिग्रेको होइन। र माधव नेपाल मात्रै नभएर ओलीबाट छुट्टिएको जुन ग्रुप थियो, प्रतिनिधि सभा विघटन गरेको पुस 5 गतेको विरुद्धमा लागेको जुन ग्रुप थियो, त्यो ग्रुपसँग माओवादीको चाहिँ रिलेसन राम्रो थियो नै। उनीहरू पटक पटक भेटघाटमा थिए र अहिलेको अवस्थामा त देउबा त अब अहिलेको त सेकेन्ड लार्जेस्ट पार्टी होइन, देउबा त
अहिले सरकारमा त सत्तासीन पार्टीमा अन्त सेकेन्ड लार्जेस्ट पार्टी भयो काङ्ग्रेस अनि त्यसपछिको त माओवादी भयो भनेपछि अहिले त उनको सक्रियता बढ्ने स्वाभाविकै हो उनको सक्रियता बढेको छ माधव नेपालसँगको रिलेसन जुन थियो पहिला पार्टी एकतै हुँदा नेकपा छँदाखेरि पनि माधव नेपाल र प्रचण्डको निकटता थियो नि त्यो बेला पनि सचिवालयमा मत बाजाबाज भएको त हो नि त 2 वर्ष भइसक्यो नि नेकपा भित्रको किचन त 2 वर्ष भइसक्यो नि त्यो बेला पनि उहाँहरू सगे हुनुहुन्थ्यो र अहिले पनि निकटता छ प्रचण्डको सक्रियता रहन आवश्यकता पनि छ उहाँको पार्टीको लागि आवश्यकता छ अनि उहाँको आफ्नै ओर्सको लागि आवश्यकता छ त्यसकारण प्रचण्ड सक्रिय र गतिशील रहन पर्ने आवश्यकतै हो उहाँको मैले नेत्र विक्रमको कुरा पनि जोड्न नेत्र विक्रम ओलीले गरेका ओलीका केही कामहरू बिर्सिनुहुन्न है प्रधानमन्त्री भएर जान्छन् कति सफल हुन्छन् कति सफल होलान् तर कसैले न कसैले देशका लागि केही न केही प्रभाव पर्ने काम गर्छन् शेरबहादुर देउवाले चाहिँ 4 पटक प्रधानमन्त्री हुनुभयो सम्झना लायक काम अहिलेसम्म गर्नुभएको छैन यो भन्न कति हिचकिचाइ मान्न पर्दैन एउटा काम उहाँले गर्नुभएको छैन केही नगर विकृति त पजेर विकृति देखेर धेरै सदस्य मन्त्रीमण्डलका विकृति देखेर त्यो विकृतिका नायक फेरि शेरबहादुर देउवा नै हो भनेर बुझेका छन् नेपाली जनताले भनेर पनि आवश्यकता छैन र देउवाबाट के आशा गरिएको हुन्छ नेपाली जनताले के आशै गरेका छैनन् त्यो आशा नगर्नु उहाँको लागि एउटा अवसर हो किन आशा नगर्नु अवसर जनताले आशा नगर्नु उहाँको लागि ठुलो अवसर हो उहाँले थोरै गरे पनि यता गर्यो है भन्छ त्यो चाहिँ ठुलो अवसर हो उहाँ साह्रै भाग्यमानी हो ज्योतिषीले साँच्चै जान्ने ज्योतिषी रहेछ भाग्यमानी हो उहाँ अब उहाँले चाहिँ त्यति नगर्दै पनि एउटा मात्रै काम उहाँले राम्रो गरेको भनेको स्थानीय निर्वाचन चाहिँ गराइदिनु भयो होइन स्थानीय निर्वाचनमा उहाँले यताउति दायाँ बायाँ नगरिकन हो उहाँलाई त्यो बेला थाहा थियो कि नेपाली काङ्ग्रेस अब यी दुईटा मिलिसके पछाडि मिलेको थिएन त्यो बेला चाहिँ एमालेको अलि अग्रसित आइरहेको थियो र पनि उहाँले त्यो दायाँ बायाँ नगरिकन सिधै उहाँले स्थानीय निर्वाचन गराइदिनु भएको होइन भनेदेखि उहाँले सम्झना लायक काम चाहिँ खासै गर्नुभएको छैन आशा गरौँ हाम्रो नयाँ प्रधानमन्त्रीले अब सम्झना योग्य काम गर्नुहुनेछ यो प्रसङ्ग विप्लवको कुरा त्यसपछि गएर ओलीले गरेका काममा चाहिँ एउटा चाहिँ यो लिम्बू अधिरा लगायतको भूभागको माग गरे त्यसलाई बिर्सिँदैन नेपालको इतिहासले खैर कति तानासा थिए कति एटोक्रेटिक थिए कति शङ्का थिए कति दम्बी थिए त्यो कुरो पनि मूल्याङ्कन गर्छ इतिहासले कसरी पार्टीको अवस्था यो आयो कसरी नेतृत्व गर्न सकिएन कसरी सरकार चलाउन सकिएन कसरी पार्टी चलाउन सकिएन पाटोलाई एकतिरबाट विश्लेषण गर्दा तर पनि उहाँले पृथ्वीकरणको नारा लिएर हिँडेको सिके राउतलाई शान्ति प्रक्रियामा ल्याएको त हो नि होइन त्यसलाई हो भन्नै पर्छ नि हामीले विप्लवलाई हिंसात्मक बाटो बोकेका भनिएको थियो नि त विप्लवलाई होइन हिंसात्मक बाटो बोकेर हिँडेका विप्लवलाई पनि वार्ता गरेर यो बाटोमा ल्याएको त हो नि ती कामलाई त बिर्सिनु त हुँदैन नि त्यो चाहिँ गरेका हुन् उनको हिडन मोटिभ अथवा भेस्टेड इन्ट्रेस्टले गरे अथवा केले गरे त अर्को कुरा हो तर ल्याएका त हुन् नि त्यस कारण विप्लवलाई पनि खुला बाटोमा ल्याएका सिकिरात पनि खुला बाटोमा ल्याइदिएको चाहिँ ओलीले नै हो अब खुला बाटोमा आइसकेपछि सहमति भयो ओलीसँग केही सहमति 3 बुँदे सहमति होला 3 बुँदे सहमति भएको थियो त्यो सहमति चाहिँ ओलीले पुरा गर्न नसकिरहेको अवस्था त्यो पुरा गर्ने समय पनि त्यति थिएन किनकि उनी आफ्नै पार्टीभित्र किन सरकार सत्ता धान्ने यसै अदालतका कुराहरूमा यसैमा उनी चाहिँ बढी रस्साकस्सीमा रहिरहेको बेला थियो त्यस्तो बेलामा उनी चाहिँ आए त्यो पुरा नभइरहेको बेलामा त्यसलाई पुरा गर हामी पनि खुला राजनीतिमा आउँछौँ भनेर आए एकातिर भने अर्कोतिर विप्लवले जो प्रचण्डजीको मैले एउटा इन्टरभ्यू पनि सुनेको थिएँ विप्लव चाहिँ अब वृहत वामेकता गरौँ हामी अब वृहत वामेकता गरौँ हिजोका हामीले ल्याएका उपलब्धिहरू पनि गुम्न सक्ने अवस्था छ त्यो पनि गुम्नलाई जोगाउनका लागि पनि हामीहरू वृहत वामेकता गरौँ भन्ने एउटा उद्देश्य लिएर विप्लव चाहिँ अहिले प्रचण्डलाई मात्रै होइन उहाँले माधव नेपाललाई पनि भेट्नुभयो डाक्टर बाबुराम भट्टराईलाई भेट्नुभयो वैद्यलाई पनि भेट्नुभयो उहाँले सबैलाई भेट्नुभएको छ र एउटा वृहत वामपन्थी एकताको कुरा गरिरहनुभएको छ त्यसकारण पनि म फेरि पनि भन्छु एमालेको मात्रै यो पार्टी फुट्छ भन्ने होइन एमाले एकीकृत भएर जान सक्छ एमाले मात्रै होइन फेरि वामपन्थीहरूको एउटा ठुलो फेरि मिल्न सक्ने सम्भावना प्रशस्त छ अब रियलाइज गर्छन् अहिले करिब 2/3 को ऐमत पाएर बनेको बलियो सरकार पनि हाम्रा अन्तर्करणले यो अवस्थामा पुग्यो हामी यो अवस्थामा पुग्यो यो ठुलो रियलाइजेसन हुन्छ र यसले ठुलो शिक्षा दिन सक्छ अब चेत खुलेको छ त्यसकारण अब फेरि वृहत वामेकता हुन सक्ने सम्भावना पनि म त्यतिकै देख्छु अब सत्तारूढ दल नेपाली काङ्ग्रेसको पनि चर्चा गरौँ एकातर्फ महाधिवेशनको चटारो लागेको छ काङ्ग्रेसलाई नेतृत्वको हट्याउने नेतृत्वमा को जाने भन्ने कुराहरू छ अर्कोतर्फ सरकार सञ्चालन गर्नुपर्ने छ र सरकारमा देउबाका चुनौती छँदैछन् पक्का
हामी सुरु गरौँ देउबाका चुनौतीहरू के छन् र देउबाले के गर्नुपर्छ अब सरकारमा? अब चाकडीबाज नेपालमा संस्थागत बनेको छ, दुपौरेबाज संस्थागत बनेको छ। शेरबहादुर देउबा पनि यस्ता व्यक्तिहरूबाट घेरिनुहुन्छ जो व्यक्तिबाट ओली घेरिएका थिए, जो व्यक्तिबाट हिजो सुशील कोइरालालाई घेरिने खोजेका थिए होला, जो बेला चाहिँ नेतृत्व घेरिन्छ। एउटा वर्ग छ आउनेवाला छ। अचम्मको कुरा, एउटा वर्ग छ क्या, एउटा यस्तो वर्ग छ, त्यो व्यवसायी वर्ग जसले तत्कालीन नाफा मात्रै खोजिरहेको हुन्छ, कमाउन मात्रै खोजिरहेको हुन्छ। त्यसको कुनै पार्टी पनि छैन, सिद्धान्त पनि छैन, विचार पनि छैन, व्यक्ति पनि छैन। त्यो चाहिँ जुन आउँछ व्यक्ति छैन। त्यो ओली सरकारमा आउँदा त्यतै पनि धाएको त्यतै धाउँछ। अब फेरि त्यो सट्ट परिवर्तन भएर अब देउबाको बुढा नीलकण्ठभित्र पस्न थाल्छ। त्यो भित्र पस्ने भराङहरूलाई थाहा छ, फेरि आफू डाइरेक्ट पस्न सक्दैन सुरुमै, त्यो भराङहरूलाई प्रशस्त थाहा छ। यो भराङबाट चढेपछि किचनमा पुगिन्छ, यो भराङ बुढा नीलकण्ठको किचनमा पुगिन्छ, यो भराङबाट चाहिँ बालकोटको किचनमा पुगिन्छ, यो भराङबाट कोटेश्वरको किचनमा पुगिन्छ भनेर भराङहरू प्रष्ट थाहा पाएको एउटा वर्ग छ। त्यो वर्गबाट ओली देउबा जोगिनुपर्छ। जुन वर्गलाई पार्टी नेता त्योपट्टि उसलाई ध्यान मतलब छैन। त्यस्तो त्यो चाकरीबाजबाट, त्यो एउटा संस्थागत भएको चाकरीबाज छ जुन नेपालमा, त्यो संस्थागत चाकरीबाजबाट उनी मुक्त हुन सक्नुपर्छ। त्यसले फसाउँछ कहीँ न कहीँ। र अर्को कुरा, अब मन्त्रीमण्डलकै कुरा छ जुन विस्तार भयो कि भयो छैन, आजसम्म आएको छैन होला। अब मन्त्रीमण्डल विस्तार गर्ने क्रममा पनि चुनौती छन्। अब उहाँले नेपाली कांग्रेस हिजो प्रतिपक्षमा रहँदाखेरि पनि यी भित्रका गुट त छरपष्ट बाहिर आएको हो नि। सार्वजनिक मञ्चमै रामचन्द्र पौडेल र शेरबहादुर देउबा बिचको झगडा त टेलिभिजनले देखाएको छ, पटक पटक फेरि अहिले सार्वजनिक मञ्चमै। भने छरपष्टै बाहिर आएका हुन्। त्यहाँभित्रको गुट फेरि यति चर्को गुट हामीले देखेकै छौँ। अब यो गुट हेर्नु होला, भोलि भविष्यले बताउला। मलाई लागेको फेरि अब नेपाली कांग्रेसभित्रको अब गुटीय विग्रह चाहिँ यता एमालेको भन्दा नेकपाको र एमालेको भन्दा पनि अझ डरलाग्दो भएर जान सक्छ। हेर्नु होला किन भन्दा त्यहाँ पनि गुट चाहिँ मजाले छ, मजाले बाहिर देखिने गुट छ, सत्रामै देखिएको गुट छ। अब उहाँले त्यो गुटबन्दीलाई रोक्नुपर्छ। अब सबै नेतालाई लिएर हिँड्नुपर्छ। उहाँलाई अब महाधिवेशन पनि आइरहेको छ। महाधिवेशनमा आफू सभापतिको उम्मेदवारको रूपमा उहाँले घोषणा पनि गर्नुभएको छ। आफू सभापति बन्नको लागि अहिलेको प्रधानमन्त्री पद चाहिँ उहाँको लागि सहायक हुनसक्छ। यसले चाहिँ एउटा सहयोगी बन्न सक्छ। तर सहयोगी पनि यति बेला भन्छ उहाँले केही राम्रा काम गर्नुभयो भनेदेखि, पार्टीका मान्छेहरूलाई मिलाएर लान सक्नुभयो भनेदेखि। अब मिलाएर लाने पनि कसरी भन्दा पार्टीभित्रीका गरेर बसेका छन् कुन मन्त्री खाने भनेर। मन्त्री दिए खुसी हुने हो, मन्त्री नदिए खुसी हुने हो। यहाँ त चलेकै चलन हो के होइन, मन्त्री पाइने भनेर चाहिँ हो। कतिपय हिँड्ने गुट परिवर्तन गर्ने यताउति तिनको पनि मुख थुन्नु छ। अब समस्या के छ भन्दाखेरि 25वटाभन्दा बढी मन्त्री बनाउनु पाइँदैन। अप्ठ्यारो त नत्र भनेदेखि उहाँले 67 अनि 107 पनि बनाइदिनुहुन्थ्यो होइन, सबैलाई चित्त बुझाउने किसिमले। तर अब समस्या कहाँनिर संविधानले बाँधिदियो, संविधानले 25भन्दा माथि जान पाइँदैन। अब यस्तो नहोस् फेरि संविधानै परिवर्तन गरेर चाहिँ 25लाई यति बनाउने भन्ने चाहिँ 2/3को परिवर्तन यो भएन। तपाईँलाई पनि गाह्रो भएको थियो ओलीजी, हजुरलाई पनि माधव नेपालजी गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुने भयो, यसमा चाहिँ विलम्ब हो भनेर या त त्यसरी मिलेर फेरि 2/3को उसले चाहिँ संविधान परिवर्तन गर्ने प्रयास पनि नहोस्, त्यो कल्पना नगरौँ। अब 25जना भित्र उहाँले नेपाली कांग्रेसलाई मात्रै दिने भए सायद पुर्याउन सक्नुहुन्थ्यो होला। त्यो त मिलेन। माओवादीलाई पनि दिनु पर्यो होइन, यता उपेन्द्र यादवलाई पनि दिनु पर्यो। अब महन्त ठाकुरहरू पनि आएका छन्, निशर्त मतदान गर्न आएकै छन्। माधव नेपाल पक्षलाई पनि आग्रह गरिरहेको अवस्था छ। माधव नेपाल पक्षलाई आग्रह गर्नै पर्छ, किन माधव नेपालले यो सबै सारथी त, यो सबै अहिलेको अवस्था सिर्जना गरेको त माधव नेपालले हो नि, यहाँसम्म ल्याएको त माधव नेपालले हो नि। माधव नेपाल पक्षलाई आग्रह गर्नुपर्ने होला। अब पार्टीले के गर्छ निर्णय, सहभागी हुने अथवा नहुने, के अरे चुनावी सरकार पनि हो यो त। चुनावी सरकार भएको हुँदाखेरि यसमा सहभागिताको पनि धेरै अर्थ लाग्छ। यसरी चाहिँ मन्त्रीमण्डलमा मन्त्रीहरू बाँडफाँड गर्दाखेरि साह्रै ठुलो सकस हुन्छ, साह्रै ठुलो चुनौती छ यहाँ। त्यति बेलाबाट नै उहाँलाई फेरि यो चुनौती हो। र अर्को कुरा चुनौती के छ भन्दाखेरि पार्टी उहाँले अब सबै यी 2-4तिर फर्किएर बसेकाहरूलाई यी सबैलाई समेटेर लिएर जानु अर्को चुनौती हो। र अर्कोतिर आर्थिक किसिमले चाहिँ भन्नुहुन्छ भनेदेखि अस्ति जेठको रिपोर्ट मात्रै हेर्नुभयो भने साधारणतः नि 15 अर्ब 15 करोडको त
सदानन्तर देखिएको छ। आयात र निर्यातको बिचको फरक आएको छ। आर्थिक अब यसलाई अगाडि बढाउनु छ। खोपहरू ल्याउँछु भन्नुभएको छ उहाँले। करिब करिब 1 करोडभन्दा बढी खोप त ओली सरकारले मगाएको, त्यो कुरालाई स्वीकार गर्नै पर्छ। त्यो खोपहरू सबै ल्याएर जनतालाई खोप लगाउँछ, त्यो पनि चुनौती त्यति भन्ने बित्तिकै आउँदैन, किनकि हामी उत्पादक कन्ट्री त होइनौँ, हामीले पनि अनुरोधै गर्ने हो, पनि प्रक्रियाहरू त्यसलाई प्रक्रियाहरू छन्। त्यसपछि गएर चाहिँ उहाँले पटक पटक भन्नुभएको थियो कि ओलीले यो राजस्व, सम्पत्ति सिद्धिकरण र अर्को अनुसन्धान, यी तिनटै चाहिँ विभाग महत्त्वपूर्ण विभागहरू प्रधानमन्त्री अन्तर्गत राखेको हुँदाखेरि यो तानाशाहीकरण हो, यो चाहिँ यो डिक्टेटरसिपको चाहिँ छनको भएर उहाँले बारम्बार विरोध गर्नुभएको थियो। अब त्यसलाई पनि उहाँले व्यवस्थापन करेक्सन गर्नुपर्ने पर्छ नि। हिजो बोले जस्तो सजिलो हुँदैन नि। अर्को कुरा महत्त्वपूर्ण कुरा भन्छु, यो संवैधानिक निकाय होइन, संवैधानिक परिषदको चाहिँ त्यो अध्यादेश त खारेज भयो। अब त्यो पछि त्यो संवैधानिक निकायमा भएका नियुक्तिहरू चाहिँ जुन क्रम पुगेर गरिएका छैनन् होइन, त्यो हिडन इन्ट्रेस्टहरू कसैले भित्र आन्तरिक किसिमले पुऱ्याएका छन् भने त्यो छुट्टै कुरा हो। होइन, औपचारिक किसिमले संविधान त भएकोमा अध्यादेशबाट भएका छन्। अध्यादेश भएका नियुक्तिहरूलाई अब उहाँले के गर्नुहुन्छ होइन, 8 लेख्नुहुन्छ देउबाको अन्तमा हुनुपर्छ नि। त्यसलाई के गर्नुहुन्छ त उहाँले? प्रक्रिया नपुगेकाहरूमा त्यो व्यवस्थापन गर्नु पनि उहाँको लागि चुनौती छ। र त्यसै गरेर नेपाली जनतालाई खोप लगाएर चुनावतिर उन्मुख गरेर चुनावी वातावरण गर्नु र केही कामहरू गरेर देखाउनु, यी कुराहरू त उहाँका लागि चुनौती छन्। अवसर पनि छन्। अवसर पनि यस अर्थमा छ कि उहाँले थोरै राम्रो काम गरिदिनु, राम्रो काम हुनेछ। उहाँसँग आशै गरेका छैनन्, थोरै गर्दाखेरि नेपाली जनता खुसी हुन्छन्। उहाँ चाहिँ अवसरमा चाहिँ आफू अध्यक्ष बन्ने, सभापति बन्ने अर्को अवसर छ। र यी सबै पार्टीलाई मिलाएर अगाडि लिएर बढ्न सक्नुभयो भनेदेखि र देशलाई अलिकति माथि लान सक्नुभयो भनेदेखि हिजोको धमिलिएको छवि अहिले उज्जवल बन्ने अवसर छ र उहाँ एउटा राजनेता बन्ने अवसर पनि छ। यो अवसर उहाँले ग्राप गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। हस्, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर नेपालका राजनीतिक दल, यिनीहरूको चरित्रका बारेमा विश्लेषण गऱ्यौँ। साथसाथै वर्तमान सरकारका अवसर, चुनौती र अन्य दलहरू, नेकपा एमाले, माओवादी केन्द्र, जसपाका भित्रका आन्तरिक कुराकानी पनि गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा डाक्टर राजेन्द्र चापागाई हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।